त मैले अब यो जुन पछिल्लो घटनाक्रममा म पनि एकदम दुःखमा छु किन भन्दाखेरि तिनवटा तपाईँको चाहिँ प्रतियोगिता म हेरेको थिएँ हेर्नुहोस् र हामीलाई थाहै हुँदैन तर त्यो जुन म्याचको दिन ढाकामा साफ च्याम्पियनसिप दिल्लीमा नेहरु कप र मेडेकामा तिनवटा घटना म स्वयं हेरेको छु नेपालको त्यो क्लिप अहिलेसम्म तपाईँको हेरेपछि बल्ल त्यो म्याच फिक्स कोबाट पनि थाहा हुन्छ त एङ्गल त्यो एउटा भिडियो क्लिप नै उपलब्ध गर्न सक्छ त्यो हेर्न पऱ्यो नि छानबिन समिति बनाएर होइन अब हामी पनि त्यहाँ आउनु चाहिँ हामीलाई झुक्क्याएर यो भएको घटना भएर प्रुफसहित आएपछि तपाईँको चाहिँ अब यो जिम्मेवारी के हो त भन्दाखेरि अरू देशमा हो भने तपाईँ घरमा तपाईँको बच्चाहरूले गल्ती गरेर जिम्मेवारी त बाबामा लिनु पऱ्यो नि त्यो खेलाडीहरूको अभिभावकको एन्फा हो नि एन्फाको अभिभावकको तपाईँ परिषद हो परिषदको अभाव मन्त्रालय भनेपछि तपाईँको आएर खेलाडी गल्ती ठाडे सरकारले चाहिँ जिम्मा त लिँदैन यो सिस्टमै देखिएन हेर्नुहोस् तपाईँ किन भन्दाखेरि जब त्यस्तो घटना घटिहालेपछि तपाईँहरूको चाहिँ परिषदले एउटा सम्बन्धी सङ्घको अध्यक्षलाई तुरन्त तपाईँको चाहिँ एउटा चाहिँ पत्रचार गरेर तपाईँ त्यसको बारेमा सोधपुछ गर्ने एउटा थियो त्यो पनि हामीले चाहिँ यसमा सुन्निएन एउटा मिडियामा नै आएर उसलाई छुट्टै दिए जस्तो लाग्यो अब आएर एउटा खेलाडीहरूलाई हो होइन अब यो चाहिँ उनीहरूले पनि अब कतिपय कुराहरू बगिसकेको अवस्था छ अब मिडियामा आएको अनुसार हामी त्यहाँ गए होइन त्यसमा त के हो त भन्दाखेरि हामी हार्ने म्याचमा म्याच फिक्सिङ गरेको भन्ने कुरा आएपछि कुतुर कुरा सिद्धिहाल्यो हारोस् जितोस् अब फेरि पछिल्लो क्रममा के छ भन्दाखेरि यदि मेरो चेलाहरू उनीहरू मेरो मान्दा के हो भने उनीहरू गल्ती छैन सागरको चाहिँ तपाईँको चाहिँ अघि के आयो भने हामीलाई फसाइयो भने फसाइने मान्छे को हो भने उसले भन्नु पऱ्यो नि पहिला उनीहरू गएर खाएको भने पछि फसाइयो भने यहाँ धेरै कुराहरू बाँगियो छ यसमा तपाईँहरू अभिभावक हो तपाईँलाई स्टमा अब अहिले त के छ भन्दाखेरि 208-10 भन्दा सङ्घ बढ्दा छ तर सबै सङ्घ राखेको भन्दा तल तर एन्डमान त राखेको भन्दा माथि जस्तो देखिया छ के कारण हो कारवाही नगर्ने लगाउनु तपाईँहरूले यदि तपाईँको चाहिँ एन्फा अध्यक्षको चाहिँ तपाईँको स्ट्याटस भनेको कम्पिटिसनको अध्यक्षको र व्यवस्थाको एउटै स्ट्याटस भने तपाईँले दिएको तपाईँ अभिभावकको रूपमा तर ऊ चाहिँ राखेको मन्त्रालयभन्दा माथि एउटा कम्पिटिसन एउटा साधारण एउटा जाँगिला लिने अवस्थामा छ तर यो पैसाको खेल चलपलले हो जस्तो मलाई लाग्छ त्यसै तपाईँले कहिले पनि तपाईँले चाहिँ एउटा समानुपातिक तपाईँ सबैसँग एउटा समानुपातिक एउटै लेभलमा राख्न सक्नुपर्छ मेरो चाहिँ यो सल्लाह हो म एउटा चाहिँ एक्सपिरियन्स खेलकुदको भएको नाताले र अहिले अझ पनि हामीले के भने मैले चाहिँ सबभन्दा के हो भन्दा मैले अहिले हामीले त्यो खेलाडीहरूले गल्ती गर्यो गरेन भन्नुभन्दा नि जुन प्रहरी महानगरीहरूले चाहिँ सर्वेन्द्र खनालले जुन उच्च मनोबलले यो गल्ती गर्ने मान्छेलाई कठघारमा राखेर चाहिँ तपाईँ प्रयास गरिरहनु भएको छ उहाँले प्रुफसहित र उहाँलाई हामी सबै सहयोग गरेर ल ठिक छ खेलाडी भोलि बिहान उनीहरू गल्ती छैन भन्ने कुरा छ राष्ट्रलाई खेलेको उनीहरूलाई हामीहरू फेरि पुनः उनीहरूलाई चाहिँ सम्मान गरौँला तर गल्ती छ भने यो अवस्थामा राष्ट्रको टिमबाट खेलेको होइन तपाईँ त्यो भनेको के भने लडाइँमा गएर एउटा सिपाहीले आफ्नो दुश्मनलाई चाहिँ तपाईँ गोली नहाँडेर आफ्नै तपाईँको चाहिँ आफ्नै साथीलाई गोली हाल्ने सर चाहिँ केस चाहिँ हुनुपर्छ र अहिले आएर तपाईँको चाहिँ भनाउँदा चाहिँ वकिल राखेर मैले पढेँ शर्मको कुरा के हो भने भोलि बिहान सजिलो प्रुफ गर्नु पऱ्यो उहाँले शम्भु थापाले के भन्नुभएको छ भने पत्रिकाको अनुसार त्यो एन्फा भनेको एउटा चाहिँ संस्था हो एन्फाबाटको केस हो यो राष्ट्रको होइन भन्ने कुरा उहाँले अहिले दिनुभएको छ त्यसै चोखिन पाइन्छ भोलि बिहान के तपाईँको चाहिँ त्यो एन्फाको एन्फा भनेको त के भने गभर्मेन्टले तपाईँहरूले परिषदले जिम्मा दिएको चिज हो त्यहाँ गएर काम गर राम्रो काम गरे त्यसलाई प्रोत्साहन गरे नराम्रो कारवाही गरिदिनु तपाईँहरूको अधिकार छ र उहाँ वकिल साहबले के भन्नुभएको छ भने यिनीहरू खेलाडी भनेको एन्फाको हो राष्ट्रको होइन भने यस्तो कुरा आएछ त्यो पनि यहाँ सदस्यजीले जिम्मा लिनुपर्छ एन्फा भनेको त तपाईँको चाहिँ तपाईँको अन्डरगरको उनीहरूले राष्ट्रको चाहिँ ध्यान लाएर गएपछि उनीहरू राष्ट्रको चिज हो नेपालको हो अहिले आएर तपाईँ एउटा क्लबको फिक्सिङ हुन्छ हेर्नुहोस् क्लबको फिक्सिङ र राष्ट्रको फिक्सिङ धेरै फरक पर्छ इन्डियामा कतिपय तपाईँ फुटबलकै घटना छ तपाईँ क्रिकेटको घटना छ उनीहरू आपसमा क्लबको दाजुभाइ झोला जस्तो त्यहाँ गएर चाहिँ तपाईँको म्याच फिक्सिङ अहिले हाम्रो लिगमा पनि तपाईँको यहाँ म्याच फिक्सिङ भएको छ म एफएफ कोच हो म त्यसको मर्केमा मार्गमै परिरहेको छ हेर्नुहोस् तर यो राष्ट्रको लागि त फिक्सिङ प्रुफ छ र युएफसीले तपाईँको त्यहाँबाट पत्रचार गरिकन यहाँ चाहिँ तपाईँको सन्देश दिएर उनीहरू कारवाही गर्नु भनिसकेको अवस्थामा प्रहरी छानबिन कुरामा चोखिन कोही पनि मिल्दैन परिषद मन्त्रालय भनेको अभिभावकको खेलकुदको
र उहाँले यस कुरामा सहयोग गरेर कारवाही हुनुपर्छ खेलाडीलाई, खेलाडीलाई मात्र होइन यसको जिम्मा सम्बन्धित सङ्घको एन्फा अध्यक्षले लिनै पर्छ। यदि म यस ठाउँमा होइन अस्ति चाहिँ त्यो समर्थन थाहा पाउने बित्तिकै नैतिकता त मैले राजीनामा दिन्थेँ, उहाँसँग नैतिकै छैन। सबभन्दा दुनियाँमा नैतिकमा ठुलो केही पनि होइन, यहाँलाई निवेदन गरौँ तपाईँको, म पनि तपाईँको चाहिँ उहाँले पनि यस्तो एमालेको चाहिँ तपाईँको चाहिँ एउटा कार्यकर्ता हुन्, 28 वर्ष काम गरेँ, तर म कसै घरमा गएर तपाईँको मलाई यो राखेको सदस्य ल्याऊ भनेर भन्नु भयो कि नैतिकता छ भने तपाईँको केन्द्रमा बढी कस्ता कस्ता बढिरहेको छ हामीलाई पनि थाहा छ। हामी जस्तो मान्छेहरूलाई तपाईँले एउटा सदस्य तपाईँको चाहिँ दिएन, किनभने हामी नैतिक गिराएर तपाईँहरूको घर घरमा आएर सदस्य ल्याउनुहोस् भन्नु गयो उल्टो नैतिकतामा सबै मान्छेले पानी पार्नुपर्छ। त्यस कारण यो अवस्थामा मैले सदस्यले के हो भने यो चाहिँ मेरो निवेदन र सल्लाह, यो चाहिँ चिजमा तपाईँ अभिभावकको भूमिका निभाउनुहोस् र यसलाई साथ गरेर चाहिँ मेन अब मेन माउतीहरूलाई चाहिँ गठबन्धन ल्याउनु भने तपाईँ पनि राखेको सदस्यको लामो समय अर्को 5 वर्ष तपाईँ पनि टिक्नुहुन्छ, म यो ठोकेर भन्छु।